बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। धेरै खुसी लागेको छ। म माननीय प्रतिनिधि सभाका सदस्य छोपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रपति भएर मात्रै होइन, म पहिलोचोटि मदाङ आइरहेको छु। मेरो लागि पनि यो चाहिँ एकदमै ऐतिहासिक भ्रमण भएको छ व्यक्तिगत रूपमा, र राष्ट्रपति भएर पनि म यहाँ भ्रमण गर्न पाएँ। यहाँ माननीय प्रतिनिधि सभाका सदस्य, गाउँपालिका यो मनाङ मिस्याङ गाउँपालिकाका अध्यक्ष चामेको पनि आउनुभएको छ, गाउँपालिकाका अध्यक्ष र यहाँका उपस्थित अरू प्रतिनिधिहरू सबैलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यो भ्रमणको व्यवस्थापन मिलाउनु हुने यहाँका भ्रमणको लागि अनुरोध पनि गरिरहनु भएको थियो, त्यसको लागि पनि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो माननीयजीसँग त मेरो धेरै पटक भेटघाट छलफलहरू भइरहेको हो, तर यही जिल्लामा आएर उहाँले नै एउटा विकास गर्नुभएको यो जुन कृषिको उद्यमशीलता छ त्यो ठाउँमा भेटेर फेरि पनि छलफल गर्न पाउँदा धेरै खुसी लागेछ। यहाँको जुन खास गरेर स्याउ उत्पादन गर्ने कुरामा र यसलाई व्यावसायिक तरिकाले उन्नत तरिका प्रयोग गरेर अगाडि बढाउने सोच उहाँले राख्नुभयो। यो नेपालको कृषि प्रणालीको लागि नै नयाँ आयाम हुनेछ भन्ने पनि मेरो विश्वास छ। र नेपालमा असाध्यै प्रसिद्ध जिल्ला हो मनाङको बारेमा प्राय सबैलाई थाहा हुन्छ, यो हिमालपालीको जिल्ला हो भन्ने कुरा सबैलाई, यो हाम्रो देशभरिको विद्यार्थीहरूले पनि यसलाई अध्ययन गर्छन्, भ्रमणमा पनि बेला बखत आउँछन्, विदेशी पर्यटकहरू पनि आउँछन्, सबै हिसाबले प्रसिद्ध छ। यसलाई त्यो रूपमा हामीले विकास गर्नुपर्ने आवश्यकता छ। अहिले हालसाल त झन् यो जलवायु परिवर्तनको कारणले गर्दा पनि मनाङ चाहिँ अलिक बढी मारमा परेको हामीले महसुस गरिरहेका छौँ। अलि अगाडि गएको जुन वर्षाको समयमा यहाँ आएको भारी पहिरोले ठुलो क्षति गर्यो। त्यो क्षति वास्तवमै एकदमै अपूरणीय क्षति भएको छ, र जलवायु परिवर्तन चाहिँ सामान्य परिवर्तन मात्रै नभएर यो सङ्कटतर्फ गइरहेको छ। विश्वव्यापी नै यो एउटा प्रवृत्ति हो। यसमा हामी जलवायुलाई त्यसरी प्रतिकूल बनाउने कुरामा हामी नेपालीहरूको त्यसमा कुनै पनि भूमिका छैन, हाम्रो कुनै पनि गल्ती छैन। तर पनि विश्वमा अन्य देशमा भइरहेका यो प्रकृतिको अति दोहन गर्ने प्रवृत्तिले गर्दाखेरि जलवायु परिवर्तन मात्रै होइन सङ्कटतर्फ चाहिँ भइरहेको छ। कस्तो पर्दैछ भने विश्वव्यापी रूपमा देशहरूको युएनको आयोजनामा चाहिँ COP26 बेलायतको ग्लास्गो सहरमा हुन गइरहेको छ। नेपालको तर्फबाट नि उच्च स्तरीय प्रतिनिधित्व भइरहेको छ, नेपालका प्रधानमन्त्रीले भाग लिइरहनु भएको छ। निश्चय पनि उहाँले नेपालको विषयवस्तुलाई उठान हुने नै छ, र समय समयमा निकै लामो समयदेखि नै नेपालले जलवायु अनुकूलन कार्यक्रम गर्नुपर्छ, र हामी पर्वतीय देश भएको कारणले जलवायुको ज्यादा
मार चाहिँ हाम्रो देशमा परिरहेको छ भनेर उठाउँदै आएको छ विश्व मञ्चहरूमा विभिन्न ठाउँहरूमा उठाउँदै आइरहेको छ र पेरिस एग्रिमेन्ट लागू गर्नुपर्छ भनेर पनि एकदमै आवाज उठाइरहेको छ पेरिस एग्रिमेन्ट लागू हुँदाखेरि पनि के छ भने अघि चर्चा पनि भइरहेको थियो जुन हाम्रो हिमरेखा चाहिँ सागुरिँदै गइरहेको भन्नु पर्ला जस्तो मलाई लाग्छ सागुरिँदै गइरहेको छ यो अझै चाहिँ घट्छ भन्ने छ त्यो हामीले त्यो लागू गर्दाखेरि पनि हाम्रो हिसाबले भन्ने हो भने त त्यो पनि हाम्रो लागि प्रतिकूल छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ यसलाई हामीले अध्ययन गराउनुपर्छ जलवायु विज्ञहरूसँग बसेर तर पनि हामीले त्यो मानेका छौँ विश्वले ल्याएको प्रस्तावलाई हामीले मानेका छौँ यो खालको चाहिँ एउटा प्रभाव मनाङ जिल्लालाई हामी लिन सक्छौँ र मनाङमा जुन गत महिनाहरूमा जुन खालको चाहिँ यहाँ तहस नहस भयो यो तहस नहस अब यहाँको त वास्तवमा भन्यो भने पानी कम पर्ने जिल्ला हो मनाङ जिल्ला पानी कम पर्ने जिल्लामा अचानक पानी परेन मात्रै कि त्यसले चाहिँ बाढी र पहिरो पनि ल्याएर हाम्रा कतिपय बस्तीहरू डुबान मात्रै गरेन बगाएर नै लग्यो चिनो नै एउटा चिनो बानो नै नरहने खालको चाहिँ स्थिति भयो त्यसैले मैले यसलाई एकदम अपूरणीय क्षति भनेको हामी यो भोगिरहेका छौँ र यसलाई अब अनुकूलन गर्नु गर्ने धेरै उपायहरू छन् र हामीले मात्रै गरेर हुँदैन यसमा विश्व समुदायको ध्यान जानु आवश्यक छ ठुला शक्ति राष्ट्रहरूको ध्यान जानु आवश्यक छ तर पनि हामी जहिले पनि न्यायको पक्षपाती भएको हुँदाखेरि हाम्रो तर्फबाट पनि कुनै गल्ती नहोस् भनेर हामीले हाम्रो चाहिँ पर्यावरण हाम्रो जुन वातावरणलाई चाहिँ अनुकूलन पारिराख्ने गराइराख्ने त्यस्तो खालको प्रणाली अप्नाउनु पर्ने हुन्छ त्यसमा यो कृषि प्रणाली पनि एउटा हो कृषिले पनि हरियाली प्रवर्तन गरिरहेको हुन्छ यसले कार्बन सञ्चित गर्नलाई मद्दत पुर्याइरहेको हुन्छ अर्कोतिर के हुन्छ भने यसले खाद्य उत्पादन पनि गरिदिन्छ हामी कृषि प्रधान देश हो नेपाल कृषि प्रधान देश हो कृषिमा आत्मनिर्भर हुनु त हाम्रो न्यूनतम हाम्रो चाहिँ कर्तव्य हो कृषि प्रधान देश भएर खरिद गरेर खानु यो वास्तवमा हामीलाई अलिकति लज्जाको विषय हो मैले तपाईँहरूको तर कतिपय कुरा फेरि हामी यस्तो सङ्कीर्ण पनि छैनौँ कि हामी एकदम आत्मनिर्भरताको नाममा हामी चाहिँ अन्तर्निर्भरताको कुरालाई हामी बिर्सँदैन हामीसँग नभएको चिज हामी खरिद पनि गर्छौँ तर जुन कुरा कृषि प्रधान देश भनिएको छ जलस्रोतको सम्पन्न देश भनिएको छ त्यसो भएको हुँदाखेरि चाहिँ यस्तो कुराहरूमा कृषि प्रणालीमा हामीले न्यूनतम हाम्रो आत्मनिर्भरता हुनुपर्दछ यो नेपाल सरकारले पनि यही लाइनमा काम गरिराखेको छ नीति कार्यक्रमहरू ल्याइरहेको छ कार्यान्वयनमा केही समस्या छ मैले उठाउँदै आइरहेछु कि कार्यान्वयनमा समस्या भइरहेछ यो कहाँ चाहिँ कार्यान्वयनमा उल्झन छ यो कुरालाई हामीले पहिचान गरेर यसलाई बाटो सफा हामीले गर्नुपर्ने हुन्छ यसमा जे प्रकृतिले दिएको कुरा छ त्यसमा हामीले गौरव गर्नुपर्छ नेपाल भौगोलिक विविधता भएको देश हो भौगोलिक विविधता भइसकेपछि यहाँ सबै प्रकारको जलवायु प्राप्त छ हामीलाई र उत्पादन पनि सबै प्रकारको चाहिँ हामी उत्पादन गर्न सक्छौँ तराईमा हुने तराईका फाँटहरू पहाडी क्षेत्र मध्य पहाड उच्च पहाड र यस्तो ठाउँहरूमा र त्यसको एउटा नमुना यहाँको जुन स्याउ खेती हाम्रो मान्यजीले सुरु गर्नुभएको छ व्यावसायिक रूपमा यसले नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा
राख्छ हामीलाई आफूलाई पनि पुगेर आफूलाई खाने अनि अन्तर्राष्ट्रिय जगतलाई पनि हामीसँग यो चिज छ त तपाईँहरू पनि यसलाई ग्रहण गर्नुहोस् भनेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामी दिन सक्छौँ. यो सेवा पनि हो, सेवा हुन्छ. सेवा गरिसकेपछि निश्चय पनि त्यसको त्यो धर्म हो, धर्म हुन्छ. हरेक कुरालाई हामीले एकदमै एकदम पैसाको हिसाबले मात्रै पनि हेर्नु हुँदैन र यस्तो कुराहरूमा सरकारले राम्रोसँग सपोर्ट सहयोग पनि गर्नुपर्ने हुन्छ. कृषि प्रणालीलाई व्यवस्थित गर्नको लागि सहयोग गर्नुपर्ने हुन्छ. त्यो कुरालाई चाहिँ हामीले राम्रोसँग अलि जनस्तरबाट पनि जनताका प्रतिनिधिहरूले पनि आफ्नो आवाज उठाइरहनु पर्ने आवश्यकता मैले चाहिँ महसुस गरेको छु. है मेरो बुझाइ के छ भने हाम्रो आवाज चाहिँ केन्द्र आमाले पनि न आफ्नो बच्चा नरोइकन स्तनपान गराउनुहुन्न भन्ने नेपालीमा एउटा भनाइ छ. कहिलेकाहीँ यो राज्यमा पनि यो लागु हुन्छ कि त्यसको अर्थ विद्रोह अब गाह्रो चाहिँ गर्नु पर्दैन तर आफ्नो कुरा भनिरहने सुनाइरहने त्यो गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ. अब त्यो पनि तहगत हुन्छ, कहिलेकाहीँ आवाज नसुनिएको कुरा पनि हुन्छ तर आवाज हामीले सुनाउने प्रयास चाहिँ त्यसमा निराश हुनु हुँदैन. निराश नभइकन हाम्रा स्थानीय जनप्रतिनिधिहरू राष्ट्रिय सभा प्रतिनिधि सभाका सदस्यहरू मन्त्रीहरू पनि जनप्रतिनिधि नै हो, मन्त्रीहरूले लाई पनि त्यो कुराहरू भनिरहनुपर्छ. र कहिलेकाहीँ के हुन्छ भने अलिकति मान्छेहरूको क्षेत्रीय सोच हावी भइदिन्छ, कहिलेकाहीँ आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै हेरिदिने सङ्कीर्णताहरू पनि छ. त्यो मानवीय दुर्गुण हो, कमजोरी हो, त्यसलाई धेरै हामीले अन्यथा रूपमा लिन अलिक त्यसलाई समय समयमै करेक्सन गरिरहनु पर्ने त्यो हुन्छ. भेटघाट गरेर यति कुराहरू राख्न पाउँदाखेरि मलाई धेरै खुसी लागेछ. यहाँको प्रतिनिधि सभाको सदस्य एउटा अनुभवी राजनीतिज्ञ परिवारबाट हुनुहुन्छ. मैले अघि आफ्नो कुरा भन्दा सम्बोधनमा पनि अत्यन्तै राम्रो सम्बोधन गर्नुभएको छ र त्यसमा पनि उहाँले आफ्नो कुराहरू राख्नुभएको छ. उहाँको नेतृत्वमा अरू यहाँका सबै जनप्रतिनिधिहरू अहिले हामी दलीय प्रणालीमा भएको हुँदाखेरि सबै दलहरूसँग पनि सहकार्य गर्दै अगाडि बढ्दा मनाङलाई हामीले अगाडि बढाउन सक्छौँ. केन्द्रको तर्फबाट सधैँ यहाँहरूलाई सहयोग हुन्छ र उच्च स्तरीय भ्रमणहरूलाई पनि कहिलेकाहीँ हामीले आमन्त्रण गर्नुपर्ने पनि हुनसक्छ. भ्रमण आदान प्रदान गर्ने भौतिक दृश्य अवलोकन भएपछि कहिलेकाहीँ हाम्रो चेतमा हाम्रो सोचमा चाहिँ झलमल घाम लाग्ने हुन्छ. नदेख्दाखेरि अलि मान्छेहरूलाई त्यो भनेको कुरा किताबमा पढेको कुरा भने जस्तो हुन्छ. त्यसैले भौतिक उपस्थितिले पनि कहिलेकाहीँ परिवर्तनमा चाहिँ सहयोग पुर्याउन सक्छ. मलाई नै पनि पश्चाताप जस्तो भएर धेरैचोटि योजना बनाइयो तर पनि हामी आउन सकिरहेको थिएनौँ तर यसपटक राम्रो भयो, म आउन सकेँ. मलाई यहाँ आउनु पाउनु पनि एकदम धेरै ठुलै ठुलो काम गरेको जस्तो महसुस भएको छ. किनभने यो हामीले जुन स्याउ खेती हामीले हेऱ्यौँ अब त्यो हेर्दाखेरि छुट्टै गौरवको अनुभव भएछ. त्यहाँभित्रका दुःख कष्टहरू बेग्लै छन्, कति दुःख कष्टसँग यो स्याउ अहिले जति सुन्दर रूपमा प्रस्तुत भएछ त्यो रूपमा आउनुभन्दा अगाडि त्यसको होइन लामो प्रक्रिया छ. त्यो प्रक्रियामा यहाँहरूले जसरी आफ्नो सिप आफ्नो क्षमता श्रम पुँजी लगानी गर्नुभएछ त्यो कुराको एकदम उचित मूल्याङ्कन हुनुपर्छ, हुनेछ.